स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा आज चाहिँ हामी करेन्ट इलेक्ट्रिसिटी क्लास टुवेल्भ फिजिक्समा एनइबीमा सोधिएका ओल्ड क्वेसन्स सल्युसन्सहरू हामी हेर्छौँ र यो चाहिँ हाम्रो भिडियो नम्बर थ्री हो योभन्दा अगाडि मैले दुई दुईवटावटा पार्ट गरिसकेँ पार्ट वान र टु त्यो पार्टमा लगभग मैले बिसवटा क्वेसन्स जति एक्सप्लेन गरेछु त्यो कोइसन्सहरू इक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छ यदि यो च्याप्टरमा समस्या छ भने त्यो भिडियोहरूलाई रिफ्रेन्स लिएर पढ्न सक्नुहुन्छ र आज चाहिँ हामी पार्ट थ्रीमा अरू रिमेनिङ क्वेसन्सहरू हेर्छौँ र आजको क्वेसन्स क्वेसन्स नम्बर ट्वेन्टी वान रहेको छ र यो क्वेसन्स चाहिँ टु थाउजन्ड टु थाउजन्ड सिक्सटी सेभेनमा सोध्या छ र यो चाहिँ एनएबी ओल्ड क्वेसन्स सल्युसन्स हामी हेर्दैछौँ क्लास टुवेल्भ फिजिक्स र हाम्रो च्याप च्याप्टरको नाम हो करेन्ट इलेक्ट्रिसिटी र क्वेसन्स नम्बर ट्वेन्टी वानले भन्दैछ क्वेसन्स लेख मसँगै लेख्दै जाऊ तिमीहरू नै क्वेसन्स वाटर बोइल्स वाटर बोइल्स इन एन वाटर बोइल्स इन एन इलेक्ट्रिक in an इलेक्ट्रिक केटल इन फिफ्टिन मिनेट एउटा इलेक्ट्रिक केटलमा पानी चाहिँ पन्ध्र मिनटमा बोइल हुन्छ आफ्टर बिङ स्विच अन आफ्टर बिङ स्विच अन युजिङ द सेम मेन सप्लाई मेन सप्लाई चाहिँ हामी सेम युज गरेका छौँ युजिङ युजिङ द युजिङ द सेम मेन सप्लाई युजिङ द सेम मेन सप्लाई क्वेसन्सहरू लेख्दै जाऊ सुट द सुट द लेन्थ Length of the heating element be increased or decreased, be increased or decreased if the water, if the water is. टु बोइल इन टेन मिनट्स एक्सप्लेन क्वेसन बुझ्नुभयो क्वेसनले के भन्दैछ भने मसँग एउटा इलेक्ट्रिक केटल छ र त्यो इलेक्ट्रिक केटलमा मलाई पानी बोइल गर्नु पऱ्यो र त्यो पानीलाई बोइल गर्न फिफ्टिन मिनट्स टाइम लागिरहेछ पानीलाई कम्प्लिटली बोइल गर्न हामीलाई फिफ्टिन मिनट्स टाइम लागिरहेछ यदि त्यही पानीलाई टेन मिनट्समा यदि बोइल गर्नु पर्यो भने जुन हिटिङ एलिमेन्ट छ हिटरमा जुन हिटिङ एलिमेन्ट हुन्छ त्यसको लेन्थ घटाउनु पर्यो कि बढाउनु पर्यो के गर्नु पर्यो भनेर कोइसन्सले सोध्या छ र यो चाहिँ दुई मार्क्सको क्वेसन्स हो यो टु थाउजन्ड सिक्सटी सेभेनमा सोध्या छ अब हेरौँ यो दुइटै केसमा हामीले सेम मेन सप्लाई युज गर्छौँ सो भोल्टेज अफ मेन सप्लाई हामी दुइटै केसमा सेम लिन सक्छौँ र दुइटै केसमा हामीलाई पानीलाई बोइल गर्नु छ पानी एउटा हन्ड्रेड डिग्री सेल्सियसमा बोइल हुन्छ र दुइटै केसमा हामीलाई पानी बोइल गर्नु छ भने सेम हिट हामीले सप्लाई गर्नुपर्ने हुन्छ सो मानौँ एच बी द एमाउन्ट अफ हिट सप्लाइड इन बोथ केसेस किनकि पानीलाई बोइल गर्नु पऱ्यो भने हन्ड्रेड डिग्री सेल्सियसमा पानीलाई बोइल गर्नु पर्यो भने त्यसमा हामीले सेम एमाउन्ट अफ हिट दियो भने पानी चाहिँ के हुन्छ त बोइल हुन्छ सो सेम एमाउन्ट अफ हिट हामीले सप्लाई गर्नुपर्ने हुन्छ लेट एचबी द लेट एचबी द सेम लेट एचबी द सेम एमाउन्ट बी द सेम एमाउन्ट अफ हिट सप्लाइड मैले हिट सप्लाई एच माने र दुइटै केसमा हामीले सेम हिट सप्लाई गर्नुपर्ने हुन्छ सो फर्स्ट केस यहाँ हेरौँ फर्स्ट केसमा हामीले एच वान हिट सप्लाई गऱ्यौँ यो डाटाहरू लेख्दैछु र फर्स्ट केसमा हाम्रो टाइम कति लागिरहेछ त बोइल हुन फिफ्टिन मिनट लागिरहेछ अब सेकेन्ड केसमा सेकेन्ड केसमा हामीले एच वान र एच टू दुइटै बराबर हुन्छ किनकि सेम एमाउन्ट अफ हिट हामीले सप्लाई गर्नुपर्ने हुन्छ सो so सेकेन्ड केसमा हामीले एच टू एमाउन्ट अफ हिट सप्लाई गऱ्यौँ र सेकेन्ड केसमा टाइम टिटु कति लाग्छ त हामीलाई थाहा छैन त्यो चाहिँ हामीले क्यालकुलेट गर्नु पऱ्यो र यहाँ चाहिँ हामी सेम वाटरलाई बोइल गर्दैछौँ सो so दुइटै केसमा सेम एमाउन्ट अफ हिट सप्लाई गर्नुपर्ने हुन्छ सो so एच वान इक्वल्स टू एच टू मान्न सक्छौँ हामी एच वान चाहिँ फर्स्ट केसको एच टू चाहिँ सेकेन्ड केसको अब एडिङ टु जुल्स ल अफ हिटिङ जुल्स ल अफ हिटिङले के भन्छ भने जुन हिट सप्लाइड हुन्छ एचइएटी -E हिट सप्लाइड कुनै पनि रेसिस्टरमा जसको रेसिस्टेन्स आर छ कुनै पनि एउटा रेसिस्टर मानौँ यो मेरो एउटा रेसिस्टर हो यसको रेसिस्टेन्स आर छ यसमा करेन्ट आई फ्लो भइरहेछ र टी समयसम्मको लागि मैले यदि यसमा करेन्ट फ्लो गराउने हो भने कति हिट प्रोड्युस हुन्छ एच चाहिँ कति हुन्छ त यो जुल्स ल अफ हिटिङले भन्छ यो एच हुन्छ आई आइस्क्वायर आरटी यो डेरिभेसन थाहा हुनुपर्छ तपाईँहरूलाई र हिट सप्लाइड आई सप्लाई आइस्क्वायर आरटी so, सो दुइटै केसमा हामीले सेम हिट सप्लाई गरेका छौँ तर टाइम फरक छ टाइम फरक, फरक भयो नि सेम एमाउन्ट अफ हिट सप्लाई गरेका छौँ सो so, यता म लेख्न सक्छु आई स्क्वायर आई स्क्वायर अब रेसिस्टेन्स चाहिँ फरक फरक हुनसक्छ सो so, आई स्क्वायर आर वान टी वान र यता म लेख्न सक्छु स्क्वायर आर टू टी टू र आईको ठाउँमा आईको ठाउँमा फर्मुला राख्नुहोस् फ्रम होम्स ल होम्स ल अनुसार हाम्रो पोटेन्सियल डिफ्रेन्स भी इक्वल्स टु आइआर हुन्छ र आई भनेको के भइदियो त भी बाई आर भइदियो सो so, आई स्क्वायरको ठाउँमा म के लेख्न सक्छु भिस्क्वायर बाई आर वान लेख्न सक्छु यहाँ आई वानको स्क्वायर गरिदिउँ या आई टूको स्क्वायर गरिदिउँ गर ठिक छ रेसिस्टेन्स यदि चेन्ज भयो भने करेन्ट पनि चेन्ज हुन्छ त्यसैले आई वान आई टू मैले माने सो आईलाई म अब हेर्नुहोस् आई वान आई टूको आई वान र आई टूलाई म भी र आरको टर्म्समा एक्सप्रेस गर्न सक्छु सो आई वान स्क्वायर भनेको भी स्क्वायर बाई आर वान र हामीले सेम मेन सप्लाई युज गरेका छौँ त्यसैले दुइटै केसमा भी चाहिँ सेम हुन्छ र यहाँ हामी लेख्न सक्छौँ ठिक छ यहाँ आएको ठाउँमा हामी भी बाई आर लेख्न सक्छौँ सो यसको स्क्वायर गर्ने बेला यसरी म एक स्टेप अझै लेखिदिन्छु सो यसको यहाँ स्क्वायर गर्नु पर्यो र यहाँ आर वान टी वान छ यतापट्टि पनि भी बाई आर टूको स्क्वायर गर्नु पर्यो र यहाँ चाहिँ आर टू टी टू छ तल के भयो आर वान स्क्वायर भयो र माथि एउटा आर वान छ एउटा टर्म क्यान्सिल हुन्छ सो म लेख्न सक्छु भी स्क्वायर बाई आर वान टी वान इक्वल्स टु भिएस्वायर बाई आर टू टी टू लेख्न सक्छु सो so, र मेन सप्लाईको भोल्टेज हाम्रो सेम दिएको छ त यो र यो भिएस्क्वायर बिएस्वायर क्यान्सिल हामी गर्न सक्छौँ so, सो यहाँबाट हामी लेख्न सक्छौँ टी वान बाई आर इक्वल्स टू टी टू बाई आर टू र यसलाई एरेन्ज गरेर खेरि आर टू बाई आर वान आर टू बाई आर वान इक्वल्स टू टी टू बाई टी टू यो रेसियो हेर्नुहोस् यो रेसियोले के रिप्रेजेन्ट गर्दैछ त रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्शनल टु टाइम र यहाँ टी वान जुन मैले सब्सक्रिप्ट टी वान जुन युज गरेका छु टी वान चाहिँ यो इनिशियल टाइम कति लागेको थियो त इनिशियल हिटिङ गर्न टाइम कति लागेको थियो त फिफ्टिन मिनट लागेको थियो सो टी वान रिप्रेजेन्ट्स फिफ्टिन मिनट अब टी टू हामीलाई थाहा छैन अब टेन मिनट छ या कोइसनमै भने छ यदि मलाई टेन मिनटमा बोइल गऱ्यो भने यो टी टू चाहिँ हाम्रो के भयो त फाइनल टाइम भयो इनिसियल केसको टाइम र फाइनल टाइम फाइनल केसको टाइम यदि थोरै समयमा बोइल गर्नु छ भने यसलाई म फाइनल टाइम लेखिदिन्छु र यो कोइसनमा हाम्रो टेन मिनट दिएको छ र यो माथिको डाटा लेख्ने बेला यो टिटु हाम्रो नन छ यो यो टेन मिनटमा बोइल गर्नु पर्यो यो सो सेकेन्ड केसको हामीलाई टेन मिनटमा बोइल गर्नु पर्ने हो भने अब भनौँ रेसिस्टेन्स के घटाउनु पर्छ कि बढाउनु पर्छ यहाँ हेर फाइनल टाइम जुन छ यो टिटु जुन छ यो त टेन मिनट हो यहाँ हेर्न सक्छौँ फाइनल टाइम टी टू टेन मिनट इनिसियल टाइम टी टू फिफ्टिन मिनट यसको मतलब फाइनल टाइम जुन छ फाइनल टाइम इनिसियल भन्दा के छ त कम छ फाइनल टाइम टिटु जुन छ यो इनिसियल भन्दा कम छ सो so, यो यहाँबाट कम्पेरिजन गर्नुहोस् रेसिस्टेन्स टाइमसँग प्रोपर् छ सो so, यहाँबाट हामी भन्न सक्छौँ फाइनल रेसिस्टेन्स जुन हुन्छ त्यो वायरको हिटरको ए हिटरको जुन हिटिङ एलिमेन्ट वायर छ त्यसको जुन फाइनल रेसिस्टेन्स हुन्छ त्यो चाहिँ इनिसियल रेसिस्टेन्स आर भन्दा के हुनु पऱ्यो त कम हुनु पर्यो हु? यो रिलेसनबाट हामी कम्पेयर गरेर हेर्न सक्छौँ सो फाइनल रेसिस्टेन्स के हुनु पऱ्यो त कम हुनु पऱ्यो हु? सो आर टु रि आर टु रिप्रेजेन्ट द रेसिस्टेन्स अफ वाइल यदि दस मिनटमा हिट गर्नु पऱ्यो भने यो चाहिँ फाइनल रेसिस्टेन्स हामी मान्न सक्छौँ वायरको यदि दस मिनटमा हिट गर्नु पर्या छ भने र यो आर वानलाई हामी इनिसियल रेसिस्टेन्स मान्न सक्छौँ त्यो हिटिङ एलिमेन्टको अब मलाई भन फाइनल रेसिस्टेन्स हामीले वायरको कम राख्नु पऱ्यो अब वायरको रेसिस्टेन्स केमा डिपेन्डेन्ट गर्छ वायरको रेसिस्टेन्स केमा डिपेन्ड गर्छ अब यी सब कुरा तिमीहरूलाई थाहा छ रेसिस्टेन्स अफ द वायर आर इज इजकल्स टु रो एल बाई एल वेयर रो इज द रेसिस्टिभिटी अथवा स्पेसिफिक रेसिस्टेन्स एल इज द लेन्थ अफ कन्डक्टर एन्ड ए इज द एरिया अफ क्रस सेक्सन सो फ्रम एभ रिलेसन वी क्यान सी जुन रेसिस्टेन्स अफ द वायर छ चा, यो चाहिँ लेन्थ अफ द वायरसँग डाइरेक्टली प्रोपर् छ र यो माथिको रिजल्ट अनुसार फाइनल रेसिस्टेन्स आर टु इनिसियल रेसिस्टेन्सभन्दा कम आइरहेछ अब रेसिस्टेन्स लेन्थसँग डिपेन्डेन्ट हुन्छ र फाइनल रेसिस्टेन्स कम आइरहेछ त यसको मतलब के गर्नु पऱ्यो त लेन्थ अफ द हिटिङ एलिमेन्ट के गर्नु पऱ्यो घटाउनु पर्यो जुन हिटिङ एलिमेन्टको लेन्थ छ वी नो द्याट रेसिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ द लेन्थ सुड बी डिक्रिज अफ द हिटिङ एलिमेन्ट द लेन्थ अफ द हिटिङ एलिमेन्ट सुड बी डिक्रिज्ड इन विच वाटर बोइल इन टेन मिनट लेन्थलाई घटाउनु पर्यो किन घटाउनु पर्यो किनकि हेर न फाइनल रेसिस्टेन्स आर टू के छ फाइनल रेसिस्टेन्स आर टू आर वानभन्दा कम छ फाइनल रेसिस्टेन्स कम आइरहेछ फाइनल केसमा जब हामी टेन मिनटमा बोइल गर्दैछौँ फाइनल रेसिस्टेन्स कम आइरहेछ र रेसिस्टेन्स लेन्थमा डिपेन्ड गर्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ लेन्थसँग रेसिस्टेन्स त्यसैले कम रेसिस्टेन्स पाउनको लागि हामीले लेन्थ अफ द वायरलाई के गर्नु पऱ्यो त घटाउनु पऱ्यो देयर फोर देयर फोर द लेन्थ अफ द हिटिङ एलिमेन्ट हेन्स भनेर लेखिदिन्छु म देयर फोर हेन्स जेनी लेख्न सक्छु देयर फोर द लेन्थ देयर फोर द लेन्थ अफ द हिटिङ एलिमेन्ट जुन हिटरको हिटिङ एलिमेन्ट हो द लेन्थ अफ द हिटिङ द लेन्थ अफ द हिटिङ एलिमेन्ट सुड बी सुड बी डिक्रिज सुड बी डिक्रिज सुड बी डिक्रिज इन विच वाटर बोइल इन टेन मिनट यदि हामीलाई दस मिनटमा पानी बोइल गर्नु छ भने हामीले लेन्थ अफ द हिटिङ एलिमेन्टलाई के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ कस्तो अचम्म लेन्थलाई घटाइसकेपछि रेसिस्टेन्सलाई घटाइसकेपछि त्यो झन् के भयो त चाँडै बोइल हुने भयो दिस इज कल फिजिक्स द लेन्थ अफ द हिटिङ एलिमेन्ट सुड बी डिक्रिज इन विच वाटर बोयल इन टेन मिनट इन विच वाटर बोइल इन विच वाटर बोयल इन टेन मिनट यदि हामीलाई दस मिनटमा पानी बोइल गर्नु पऱ्यो भने लेन्थ अफ द हिटिङ एलिमेन्ट के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ सो यो चाहिँ हाम्रो क्वेसन नम्बर ट्वेन्टी वान थियो आजको फर्स्ट क्वेसन्स अब हामी सेकेन्ड क्वेसन्सतिर जाँदैछौँ सबै क्वेसन्सहरू लेख्दै जाऊ पढ्दै जाऊ यति पढ्यो भने एनइबीमा टेन्सन लिनु पर्दैन टू अब क्वेसन्स नम्बर टु थाउजन्ड सिक्सटी एट यो चाहिँ हाम्रो क्वेसन्स नम्बर ट्वेन्टी टू हो अब यसमा चाहिँ सोध्या छ म्याक्सिमम्इसन्सहरू रिपिटेड छ है जुन म गराइसकेको छु त्यो म गराउँदिनँ बेकारमा भिडियोको लेन्थ किन बढाउने एउटै कुरा दसचोटि किन भन्नु पऱ्यो तिमीहरूलाई नि बोर फिल हुनसक्छ यदि रिपिटेड क्वेसन्सहरू आउँछ भने म भन्छु यो रिपिटेड हो मैले गराइसकेको छु सो प्रिभियस भिडियोहरू हेर्न सक्छौ सो वाट इज द नेक्स्ट क्वेसन्स हाम्रो रहेको छ यो नि रिपिटेड क्वेसन्स हो वाट इज द तर म अलिअलि सर्टमा चाहिँ एक्सप्लेन गरिदिन्छु वाट इज द रेसियो अफ what is the ratio of maximum to what is the ratio of maximum to minimum resistance obtainable obtainable from obtainable from n wires n wires अफ रेसिस्टेन्स एन वायर्स अफ रेसिस्टेन्स आर इज ठीक छ अब यो क्वेशन कसरी सल्भ गर्ने तपाईँलाई एनवटा वायर दिएको छ त्यो एन भनेको एउटा नम्बर भन्न खोजे हौ दसवटा पन्ध्रवटा बिसवटा पचासवटा जिनि हुनसक्छ तपाईँलाई एनवटा वायर्स दिएको छ र प्रत्येकको रेसिस्टेन्स आर छ अब यो दुइटैलाई के गर्नुहुन्छ कसरी यसलाई कम्बिनेसनमा राख्नुहुन्छ सो द्याट यसको म्याक्सिमम् र मिनिमम रेसिस्टेन्सको रेसियो हामी अप्टेन्ड गर्न सक्छौँ अब यदि हामीलाई एनवटा वायर्स र इचको रेसिस्टेन्स यदि क्यापिटल आर छ भने यिनीहरूको इको भ्यालेन्ट रेसिस्टेन्स यदि मलाई म्याक्सिमम चाहिएको छ भने हामी यिनीहरूलाई सेरिज कम्बिनेसनमा हाल्छौँ किनभने सेरिज कम्बिनेसनमा इको भ्यालेन्ट रेसिस्टेन्सको भेल्यु के आउँछ त म्याक्सिमम आउँछ सो इन सेरिज कम्बिनेसन इन सेरिज कम्बिनेसन सेरिज कम्बिनेसनमा के हुन्छ त इको भ्यालेन्ट रेसिस्टेन्सको भेल्यु म्याक्सिमम आउँछ सो एनवटा वायर छ अब जति नै हुन सक्यो एउटा मैले आर यहाँ माने अर्को आर मैले यहाँ माने अर्को आर मैले यहाँ माने यो एन टाइम्ससम्म रिपिटेड हुन्छ एनवटा छ र एन भनेको कति हो हामीलाई थाहा छैन र यो सेरिज कम्बिनेसनमा यो सेरिज कम्बिनेसनमा आर इको भ्यालेन्टको म्याक्सि भ्यु आर इको भ्यालेन्ट जुन इको भ्यालेन्ट रेसिस्टेन्स अफ द कम्बिनेसन आउँछ यसको भेल्यु म्याक्सिमम हुन्छ म्याक्सिमम हुन्छ र मा हामी के गर्छौँ रेसिस्टेन्सहरूलाई जोड दिन्छौँ सो so, यसलाई जो जोड्दाखेरि so, आर प्लस आर प्लस आर प्लस आर प्लस आर कतिचोटि जोड्नु पऱ्यो एन टाइम्स जोड्नु पऱ्यो सो यसको इको ब्यालेन्स रेसिस्टेन्स के भइदिन्छ त एनआर भइदिन्छ यदि फाइभ टाइम्स जोड्नु पर्थ्यो भने फाइभ आर हुन्थ्यो सिक्स टाइम्स जोड्नु पर्थ्यो भने सिक्स आर हुन्थ्यो टेन टाइम्स जोड्नु पर्थ्यो भने टेन आर हुन्थ्यो र यहाँ हामी एन टाइम्स जोड्दैछौँ त्यसैले एनआर भयो यो चाहिँ सिरिज कम्बिनेसन अब मिनिमम चाहिँ कुन बेला आउँछ त प्यारले कम्बिनेसनमा जब हामी कनेक्सन गर्छौँ प्यारलेल कम्बिनेसनमा मिनिमम आउँछ इन इन प्यारलेल कम्बिनेसन जब यिनीहरूलाई म प्यारलेल कम्बिनेसनमा राख्छु त्यति बेला चाहिँ के हुन्छ त एउटा वायर भयो अब योसँग अर्कोलाई प्यारलेलमा यसरी राख्नुहोस् फेरि प्यारले राख्नुहोस् फेरि प्यारलेमा राख्नुहोस् सो यति कतिचोटि गर्नु पर्यो त गर एन टाइम्स गर्दै जानु पऱ्यो यो किनकि एनवटा वायर छ एन टाइम्स गर्दै जानु पऱ्यो यसको नि रेसिस्टेन्स होला फेरि एन टाइम्स गर्दै जानुहोस् सो मैले यसो डट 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 गरिदिएँ डट डट रिप्रेजेन्ट एन टाइम्स एउटा जेनरल केस बनाउँदैछु र यो सबैको रेसिस्टेन्स के दिएको छ त यसको नि रेसिस्टेन्स आर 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 यो सबैको आर दिएको छ र यो एन टाइम्स रिपिटेड छ यो यो कतिचोटि रिपिटेड छ यो एन टाइम्स रिपिटेड छ अब यो प्यारलेमा इको भ्यालेन्ट रेसिस्टेन्स कसरी झिक्ने प्यारलेमा यदि इको भ्यालेन्टेड रेसिस्टेन्स झिक्नु पऱ्यो भने कसरी हामी झिक्छौँ त यो पोइन्टको एक्स मैले एनवटा रेसिस्टर्सलाई प्यारलेमा कनेक्ट गर गराएको छु यो यो पोइन्ट यो दुईवटा पोइन्टको ए्रसमा एनवटा रेसिस्टर्स जसको रेसिस्टेन्स आर रे छ त्यसलाई चाहिँ म प्यारले कम्बिनेसनमा कनेक्ट गराएको छु र अब यसको इको भ्यालेन्ट निकाल्नु पऱ्यो भने प्यारलमा इको भ्यालेन्ट कसरी निकालिन्छ वान अपन आर इको भ्यालेन्ट गरेर वान अपन आर इको भ्यालेन्ट इक्वल्स टू वान बाई आर वान प्लस वान बाई आर टू गर्दै हामी गर्छौँ सो यो सर्किटको वान बाई आर इको भ्यालेन्ट र प्यारल कम्बिनेसनमा आरइको भ्यालेन्टको भेल्यु मिनिमम आउँछ सो आरईको भ्यालेन्ट मिनिमम इक्वल्स टु इक्वल्स टु वान बाई आर वान प्लस वान बाई आर टू गर्दै कतिचोटि जानु पऱ्यो त एन टाइम्ससम्म जानु पऱ्यो र यहाँ सबै रेसिस्टरको भेल्यु आर नै दिएको छ सो हामी वान बाई आर प्लस वान बाई आर प्लस वान बाई आर प्लस यो कतिचोटि जोड्नु पऱ्यो एन टाइम्स जोड्नु पऱ्यो सो एन टाइम्स जोड्दाखेरि यो तल आर नै हुने भयो सो वान प्लस वान प्लस वान प्लस यो कति टाइम्स हामीले जोड्नुपर्छ एन टाइम्स जोड्नुपर्छ सो so, माथि के भइदिन्छ त फाइभ टाइम्स जोड्नु पऱ्यो भने माथि फाइभ हुन्छ र माथि हामी एन टाइम्स जोड्दैछौँ सो so, माथि के हुन्छ त एन बाई आर हुन्छ देआर फोर वान बाई वान बाई आर इको वान बाई आर इको को भेल्यु चाहिँ एन बाई आर भयो सो यसलाई रेसिप्रोकल गर्नुहोस् यसलाई पल्टाउनुहोस् सो आर इको भ्यालेन्ट मिनिममको भेल्यु के भइदिन्छ त आर बाई एन भइदिन्छ सो क्वेसन्सले माथि के सोध्दैछ त म्याक्सिमम टु मिनिमम रेसिस्टेन्सको रेसियो निकाल डेयर फोर डेयर फोर आर इको भ्यालेन्ट म्याक्सिमम अपन आर इको भ्यालेन्ट अब मिनिमम आर अब आरआईको भ्यालेन्ट म्याक्सिमम् कति आएको छ माथि आरआईको भ्यालेन्ट maximum कति आएको छ एनआर आएको छ सिरिज कम्बिनेसनमा यो एनआर आएको छ र आरआईको भ्यालेन्ट मिनिमम कति आएको छ त आर, आर बाई एन आएको छ अब यसलाई पल्टाउनुहोस् एनआर इन्टु एन बाई आर भयो र यहाँबाट हामी यो आरआर क्यान्सिल गर्न सक्छौँ सो हाम्रो रिजल्ट भइदिन्छ एन स्क्वायर therefore the required ratio इज r max r equivalent max by r equivalent represents equivalent resistance r equivalent max by r equivalent म्याक्स r equivalent minimum भ्यालेन्ट मिम आर इको भ्यालेन्ट के आयो त आयो अब हामी नेक्स्ट क्वेसन सेर्छौँ यहाँ एन स्क्वायर इज टु 1 लेख्न सक्छौ केही छैन भने 1 हुन्छ त्यो अन्डरस्टुड हो अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ यो चाहिँ हाम्रो क्वेसन्स नम्बर कति थियो यो कोइसन्स नम्बर ट्वेन्टी टू थियो अब हामी नेक्स्ट क्वेसन्स क्वेसन्स नम्बर ट्वेन्टी थ्री हेर्छौँ क्वेसन्स नम्बर ट्वेन्टी थ्री र यो चाहिँ टु थाउजन्ड सिक्सटी एटमा सोध्या छ र यो क्वेसन नम्बर टेन टेनको वानको बीमा सोध्ने चलन छ वानको ए अथवा वानको बीमा सोध्छ यस्तो खालको क्वेसन यो च्याप्टरबाट र यहाँ चाहिँ क्वेसन्स चाहिँ के सोध्या छ भने why is it why is it essential why is it essential that the resistance why is it essential that the resistance of a voltmeter be very high भोल्ट को रेसिस्टेन्स भेरी हाई हुनुपर्छ यो किन जरुरी छ त भनेर क्वेसन्स हामीलाई सोध्दैछ सो यसको एक्सप्लानेसन एकदमै राम्ररी सुन्नुहोला म धेरै कुरा लेख्दिनँ म यो यस्तो खालको क्वेसन्स पहिला नै एक्सप्लेन गरिसकेका छु तर यसको आन्सर चाहिँ म एक्सप्लेन गर्छु अब हेर भोल्ट मिटर भनेको के हो भोल्ट मिटर एउटा इलेक्ट्रिकल डिभाइस हो जसले पोटेन्सियल डिफ्रेन्स कुनै पनि को एक्रस मेजर गर्छ र यो एउटा हाई रेसिस्टेन्स डिभाइस हो यसको रेसिस्टेन्स एकदमै बढी हुन्छ हाई रेसिस्टेन्स डिभाइस हो र भोल्ट मिटरलाई हामीले सर्किटमा जडान गर्नु पऱ्यो भने सर्किटमा कतै लगाउनु पऱ्यो भने जुन लोडको एक्रस हामीलाई पोटेन्सियल डिफरेन्स चाहिएको छ त्यसकै प्यारलेलमा यसलाई चाहिँ हामी के गर्छौँ त एप्लाई गर्छौँ अब हेर म के डायग्रामहरू बनाउँछु मान यो चाहिँ मेरो एउटा रेसिस्टर हो यसको एक्रस मलाई पोटेन्सियल डिफ्रेन्स नाप्नु छ त म के गरेँ यसको प्यारलेमा एउटा भोल्ट मिटर यसरी कनेक्ट गरिदिएँ प्यारलमा भोल्ट मिटर मैले कनेक्ट गरिदिएँ र यो सर्किट मेन सर्किट यो सर्किट त कतै न कतैबाट आइरह होला ब्याट्री स्याट्रीबाट होला कनेक्ट भयो होला मानौँ यो सर्किटमा मेन करेन्ट आइ आइआइरहेछ र मैले के भने भोल्ट मिटरको जुन रेसिस्टेन्स छ मैले यहाँ लेख्छु आरभी आरभी रिप्रेजेन्ट रेसिस्टेन्स अफ भोल्ट यो चाहिँ के हुन्छ त एकदमै हाई हुन्छ यो भोल्ट रेसिस्टेन्स एकदमै हाई हुन्छ अब रेसिस्टेन्स एकदमै बढी भइसकेपछि रेसिस्टेन्स एकदमै हाई भइसकेपछि जुन यहाँबाट करेन्ट डिभाइड हुन्छ जुन यो भोल्ट जुन करेन्ट आउँछ मानौँ भोल्ट मा करेन्ट आयो आई वान र यतापट्टिबाट करेन्ट गयो आई माइनस आई वान टोटल करेन्ट आई आई थो भोल्ट मिटर बड़ आई वन गए सो यो ब्रांच में यो ब्रांच रेसिस्टेंस में क्या जिसको रेसिस्टेन्स मैं आर मान इसको रेसिस्टेन्स आर छो ब्रांच I -I1. में गयो आई माइनस आई वन रहा मीटर को रेसिस्टेन्स एकदम बड़ी होसले आई वन को जो वेल्यू हो आई वन को वेल्यू यो एकदम कम हो जुन भोल्ट मिटरबाट जुन करेन्ट पास हुन्छ यसको रेसिस्टेन्स रेसिस्टेन्सले के गर्छ त करेन्ट फ्लोलाई अपोज गर्छ भोल्ट मिटरको रेसिस्टेन्स यदि बढी छ भने यसले थोरै करेन्ट मेन सर्किटबाट ड्र गर्छ मेन सर्किटबाट थोरै करेन्ट लिन्छ र भोल्ट मिटरबाट थोरै करेन्ट आइ वान पास हुने भयो अब थोरै करेन्ट पास भयो यसको मतलब जुन हामीले माथिको रेसिस्टर ल्याएको छ आर यहाँबाट कति करेन्ट पास भइरहेछ त आई माइनस आइवन करेन्ट पास भइरहेछ र आइवनलाई मैले एकदमै थोरै मानेको छु त सो आई माइनस आइवनको जुन एप्रोक्स भेल्यु हो त्यो आईसँगै बराबर भइदिन्छ आइवनलाई भोल्ट मिटरबाट जुन करेन्ट आइवन पास भएको छ यसलाई त म एकदमै किनकि यसको रेसिस्टेन्स भोल्ट मिटरको रेसिस्टेन्स एकदमै हाई भएको कारणले गर्दाखेरि यहाँबाट थोरै करेन्ट पास हुन्छ सो लो करेन्ट पास हुन्छ सो जुन हाम्रो आर रेसिस्टरबाट करेन्ट पास भयो आई माइनस आइ वान त्यसमा कुनै खासै फरक पर्दैन त्यसमा कुनै खासै यो यसमा कुनै खासै फरक पर्दैन सो यहाँबाट हामी के भन्न सक्छौँ अब मलाई यो भोल्ट काम हो पोटेन्सियल नाप्ने यसको काम हो पोटेन्सियल नाप्ने र र यो सर्किटमा यो सर्किटमा पोटेन्सियल कति हुन्छ त यो सर्किटमा पोटेन्सियल डिफ्रेन्स हुन्छ भिजिकल्स टु आइआर र यो चाहिँ एप्रोक्सली इक्वल भइदिन्छ आएको ठाउँमा म आई माइनस आइवन लेख्न सक्छु आइआर भइदिन्छ र यो डाटा हाम्रो भोल्ट मिटरले के गर्छ त मेजर गर्छ सो so, यही कारणले गर्दाखेरि भोल्ट मिटरको रेसिस्टेन्स हाई हामी एज्युम गर्छौँ सो so, यो दुइटै बराबर हुन्छ एप्रोक्स इक्वल हुन्छ यो, यो दुइटै के हुन्छ त एप्रोक्सिमेटली इक्वल हुन्छ यदि भोल्ट मिटरलाई यदि भोल्ट मिटरको रेसिस्टेन्स मैले थोरै मानेको भए यदि भोल्ट मिटरको रेसिस्टेन्स कम हुन्थ्यो भने यसले के गर्थ्यो त मेन सर्किटबाट बढी करेन्ट ड्र गर्थ्यो र जुन लोडको एक्रस मलाई पोटेन्सियल डिफरेन्स नाप्न खोजिरहेछौँ त्यहाँबाट थोरै करेन्ट पास हुन्थ्यो र त्यसको पोटेन्सियलमा पोटेन्सियल ड्रपमा चेन्ज आउँथ्यो र भोल्ट मिटर पोटेन्सियल डिफ्रेन्स भनौँ अथवा पोटेन्सियल ड्रप कुनै पनि लोडमा कति भइरहेछ टु एरेटली मेजर गर्न सक्दैन थियो सो यही कारण हो कि जुन भोल्ट मिटर हुन्छ भोल्ट मिटरको रेसिस्टेन्स इसेन्सियली नेसेसरीली हाई हुनु पर्यो लो छ भने काम हुँदैन अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ यो चाहिँ हाम्रो क्वेसन नम्बर ट्वेन्टी थ्री थियो अब हामी क्वेसन नम्बर ट्वेन्टी फोर हेर्छौँ र यो क्वेसन्स चाहिँ टु थाउजन्ड सिक्सटी नाइन सालमा सोधिसकेका छ र कोइसन्स सबैजना क्वेसन सार्दै गर अल्छी नगर्नु म यहाँ कोइसन सार्दैछु तपाईँहरू नै सार्दै गर्नु यदि केही पाउनु छ भने लाइफमा मेहनत गर्न सिक्नुहोस् मेहनत गरिएन भने केही पाउन सकिँदैन so, सो लेख्नबाट नडराउनुहोस् लेखिराख्नुहोस् पढिराख्नुहोस् ठिक छ म कोइसन सार्दैछु भने तपाईँ नै सार्नुहोस् एउटा विश्वास डेभलप हुन्छ एउटा धेरै क्वेसन सार्दै गयो भने एउटा माइन्डमा एउटा प्याटर्न पनि बन्दै जान्छ कि यस्तो यस्तो खालको क्वेसन सोध्छ र कन्फिडेन्स पनि बढ्दै जान्छ सो so, कन्फिडेन्स बढाउनको लागि पनि क्वेसन्सहरू सार्नुहोस् यो खाटमा पल्टेर कानमा इयरफोन लगाएर भिडियोहरू होला त्यो इफेक्टिभ हुँदैन त्यो आज जस्तो हुन्छ फेरि भोलि मैले त्यही कोइसन दिएँ भने गर्न सक्नुहुन्न सो so, सकेसम्म आफ्नो नोट अथवा आफ्नो पेन्सन लिएर बस्नुहोस् पुरै पढ्न म पढ्छु पुरै प्रिपेयर्ड भएर मेन्टली प्रिपेयर्ड भएर बस्नु होला त्यतिकै टाइम पास गर्नको लागि भिडियो नहेर्नु होला पढ्न साँच्चीकै मन छ भने किताब सिताब कपी सपी पुरै एटेन्टिभ भएर तपाईँसँग जे ग्याजेट छ मोबाइल ल्यापटप जे छ त्यसमा लाएर पढ्नु पऱ्यो क्वेसन्सहरू लेख्दै जानु पर्यो र एनइबीको इक्जाम नै सरा छ यो धेरै राम्रो गुड न्युज हो मजाले पढ्नु पऱ्यो नेपाल टप गर्नु पऱ्यो क्वेसन्स सिक्सटी नाइन टु थाउजन्ड सिक्सटी नाइनको क्वेसन्स हामी हेर्दैछौँ र हाम्रो क्वेसन्स रहेको छ ब्याट्रिज ब्याट्रिज आर अलवेज ब्याट्रिज आर अलवेज लेबल्ड ब्याट्रिज आर अलवेज लेबल्ड Batteries are always labeled. You want to go with with their batteries are always labeled with their EMF. Would it would it also be appropriate? Would it also be appropriate? to to put a label on batteries on batteries stating stating how much how much current how much current they प्रोभाइड हाउ मच कन् करेन्ट दे प्रोभाइड वाइ अर वाइ नट वाइ अर वाइ नट यो चाहिँ क्वेसन्स सोध्याएको छ तपाईँलाई दुई मार्क्समा मा, सिक्सटी नाइनमा सोध्याएको थियो क्वेसन्स क्वेसन्सले के भन्दैछ भने तपाईँहरूले ब्याट्रिज अथवा पसलमा जाँदा अथवा सेलहरू किन्दा ब्याट्रीहरू किन्दा त्यसमा चाहिँ त्यो ब्याट्रीको कति इएमएफ हुन्छ भनेर त्यसको पछाडि लेखा हुन्छ तर त्यो ब्याट्रीबाट हामी कति करेन्ट पाउन सक्छौँ यो कुरा चाहिँ मेन्सन गरा हुँदैन र कोइसन्सले त्यही तपाईँलाई सोध्दैछ के ब्याट्रीमा करेन्ट मेन्सन गर्न सकिन्छ कि सकिँदैन यो, यो ब्याट्रीले यति करेन्ट दिन्छ यो कुरा लेख्नु कतिको बुद्धिमानी हो, हो, हो कि होइन लेख्न सकिन्छ कि सकिँदैन भनेर क्वेसन्सले सोध्या छ सो आन्सर हो के नो लेख्न सकिँदैन हामी ब्याट्रीमा इएमएफ चाहिँ लेख्छौँ तर यो ब्याट्रीले यति करेन्ट दिन्छ भनेर हामी लेख्दैनौँ किनकि कुनै पनि सेल अथवा कुनै पनि ब्याट्रीले कति करेन्ट दिन्छ यो डिपेन्ड हुन्छ त्यो ब्याट्रीको एक्सटर्नल रेसिस्टेन्समा अथवा जुन त्यो ब्याट्री जुन ब्याट्री तपाईँको सर्किटमा लाउनुहुन्छ त्यो सर्किटमा बाहिर बाहिरी रेसिस्टेन्स एक्सटर्नल रेसिस्टेन्स कति कनेक्टेड छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ कि त्यो ब्याट्रीबाट कति करेन्ट निस्किने हो मैले चाहिँ भन्न के खोजे भने यसरी हेर मैले एउटा सर्किट माने मानौँ यो मा रेसिस्टेन्स आर हो यसको एक्रस मैले एउटा ब्याट्री लगाएँ यो, यो चाहिँ मेरो एउटा ब्याट्री भयो यो ब्याट्रीको स्मल रेसिस्टेन्स यो ब्याट्रीको इएमएफ भयो इ र ब्याट्रीको स्मल रिसिस रेसिस्टेन्स भयो आर र मानौँ यो पोजिटिभ टर्मिनलबाट करेन्ट निस्किन्छ सो पोजिटिभ टर्मिनलबाट करेन्ट निस्क्यो आई सो कति करेन्ट निस्किन्छ अब आईको फर्मुला भन्नुहोस् त आईको फर्मुला हुन्छ इएमएफ अफ द सोर्स अपन आर इको भ्यालेन्ट र इएमएफ एउटा मात्रै छ मैले इलेखेँ र आर इको भ्यालेन्ट के लेख्न सकिन्छ त क्यापिटल आर प्लस स्मल आर किनकि यो दुइटै रेसिस्टेन्स सेरिजमा छ यो क्यापिटल आर र स्मल आर केमा छ त सेरिजमा कनेक्टेड छ करेन्ट डिभाइड हुँदैन दुइटैमा जति करेन्ट यहाँबाट निस्कियो आई त्यहीँ यहीँबाट आएर आए ब्याट्रीबाट जति निस्किन्छ त्यति नै छिर्छ सो एकछिन म डाइग्राम फेरि बनाइदिन्छु यो भयो मेरो डायग्राम ठिक छ म फेरि बनाउँछु डाइग्राम यहाँ हेर मैले यो एउटा एक्सटर्नल रेसिस्टेन्स आर लिएँ अनि यसमा चाहिँ मैले ब्याट्री कनेक्ट गरेँ र ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स स्मल आर माने यो ब्याट्रीको इएमएफ भयो यो ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स भयो र ब्याट्रीबाट करेन्ट निस्क्यो कति आई यो चाहिँ भन्न खोजे हो र जुन आई छ यहाँ हामी हेर्न सक्छौँ यो आई चाहिँ केमा डिपेन्ड भइरहेछ त आरमा डिपेन्ड भइरहेछ यदि अब इन्टर्नल रेसिस्टेन्स यो स्मल आर भनेको इन्टर्नल रेसिस्टेन्स अफ ब्याट्री स्मल आर भनेको इन्टर्नल रेसिस्टेन्स अफ ब्याट्री यो ब्याट्रीको इन्टर्नल रेसिस्टेन्स हो र क्यापिटल आर भनेको एक्सटर्नल रेसिस्टेन्स यो लोड रेसिस्टेन्स हुनसक्छ बाहिरी सर्किटमा हामीले कति रेसिस्टर लगाएको हो त्यो चाहिँ एक्सटर्नल रेसिस्टेन्स हो एन्ड स्ट्यान्ड्स फोर इएमएफ अफ द सेल अथवा ब्याट्री सो यहाँ हामी हेर्न सक्छौँ जुन यो करेन्ट हाम्रो आई छ यो करेन्ट चाहिँ आरमा डिपेन्डेन्ट छ यदि एक्सटर्नल रेसिस्टेन्स मैले बढाइदिने हो भने करेन्ट जुन हामी ब्याट्रीबाट अप्टेन्ड गर्छौँ त्यो घट दिन्छ यदि यो यो ओभरअल भेल्युलाई तल बढाउने हो भने यो करेन्टको भेल्यु के भइदिन्छ त घट भइ घट छ करेन्टको भेल्यु डिक्रिज भइदिन्छ सो so, uh, हामी ब्याट्रीमा लेख्दैनौँ यही कारण हो दिस इज द मेन रिजन जसको कारणले हामी यो मेन्सन गर्दैनौँ कि ब्याट्रीमा त्यसले कति करेन्ट दिन्छ तर हामी इएमएफ चाहिँ मेन्सन गर्छौँ किन इएमएफ चाहिँ ओभरअल कन्सटेन्ट हामी मानेर ब्याट्रीमा चल्छौँ सो so, ब्याट्रीमा हामी करेन्ट लेभल गर्न सक्दैनौँ सो so, यही कुराहरू आफ्नो ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नु होला रिजन चाहिँ यही हो यही यसको मेन रिजन हो यही कुराहरूलाई ले आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ ठिक छ अब के लेख्नु पऱ्यो म समराइज गरिदिन्छु ब्याट्रीमा हामीले करेन्ट ब्याट्रीले कति करेन्ट दिन्छ भनेर यो हामीले लेख्नु भएन यो हामीले मेन्सन गर्नु भएन किनकि ब्याट्रीबाट जति करेन्ट हामी पाउँछौँ यो चाहिँ एक्सटर्नल रेसिस्टेन्सको भेल्युमा डिपेन्ड गर्छ सो यी कुराहरू चाहिँ लेख्नु पऱ्यो र सकेसम्म यस्तो एक्सप्रेसन्स म्याथमेटिकल यो सर्किटहरू नै बनाइदिनु भयो भने सर इम्प्रेस इम्प्रेस हुनु इम्प्रेस भएर तपाईँको इभ्यालुएसन्स पनि त्यही अनुसार राम्रो हुन्छ कि होइन विद्यार्थीले पढाएको छ यसलाई बेसिक कन्सेप्ट छ सो सकेसम्म इक्जाममा आन्सर लेख्ने बेला यो डायग्राम र यो म्याथमेटिकल फर्म्सहरूलाई बढी प्रिफरेन्स दिनु ठिक छ अब यो चाहिँ अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ यो कोइसन्स नम्बर ट्वेन्टी फोर थियो अब हामी क्वेसन्स नम्बर ट्वेन्टी फाइभ हेर्छौँ सो नेक्स्ट क्वेसन्स सार्नुहोस् ग्� अल्छी नगर्नुहोस् हातमा पल्टेर भिडियो नहेर्नुहोस् बुझ्या जस्तो हुन्छ तर दुई दिनपछि सबै उड्छ दिमागबाट कोइसन्स नम्बर ट्वेन्टी फाइभ यो पनि सिक्सटी नाइनमै सोध्या छ र कोइसन्सले के भन्दैछ भने गिभ एन इक्जाम्पल गिभ एन इक्जाम्पल अफ गिभ एन इक्जाम्पल अफ नन अहमिक Give an example of non-ohmic conductor, give an example of non-ohmic conductor and and presents its current voltage characteristics graph and present its current voltage characteristics. आरआइएस टिआइसी क्यारेक्टरिस्टिक्स ग्राफ प्रेजेन्ट गर अब सबभन्दा पहिला बुझ्नु पऱ्यो नन ओहोमिक कन्डक्टर भनेको के हो र ओहोमिक कन्डक्टर भनेको के हो र धेरै सिम्पल छ थ्योरिटिकल कुराहरू तपाईँहरूलाई थाहा so, हुनुपर्छ सो ओहोमिक कन्डक्टर भनेको त्यस्तो कन्डक्टर जसले चाहिँ अहमस् लाउलाई अवे गर्छ यदि ओहोमिक कन्डक्टरमा भोल्टेज भर्सेस करेन्टको ग्राफ बनाउने हो बने मानु मैले यता करेन्ट लिएँ यता मैले भोल्टेज लिएँ यो चाहिँ ओमिक कन्डक्टरको इक्जाम्पल दिन खोज्दैछु ओमिक कन्डक्टरमा करेन्ट भर्सेस भोल्टेजको ग्राफ बढाउनु भयो भने त्यो ग्राफ चाहिँ के आउँछ त स्ट्रेट लाइन आउँछ तर नन ओहोमिक कन्डक्टरमा ग्राफ स्ट्रेट लाइन आउँदैन त्यो नन लिनियर हुनसक्छ त्यो कब्ड हुन सक्छ यो चाहिँ अहमिक कन्डक्टर सो so, करेन्ट भोल्टेजको पोजिसन फ्लिप गर्न सक्नुहुन्छ किनकि अहम्स लाउले के भन्छ भने करेन्ट इज डाइरेक्टली प्रोपर्सनल टु द भोल्टेज यो भनेको भोल्टेज इज डाइरेक्टली प्रोपर्सनल टु द करेन्ट सो सेम थिङ यहाँ भीको ठाउँमा यहाँ चाहिँ आई नै लेख्न सक्नुहुन्छ र यता आई लेख्नुहुन्छ भने यता भी लेख्नुहोस् त्यस्तो त्यस्तो केही खासै फरक पर्दैन ठिक छ आई भर्सेस को ग्राफ हामी ड्र गर्छौँ आई भर्सेस को ग्राफ यो चाहिँ हाम्रो ओहोमिक कन्डक्टर थियो यो चाहिँ यो जुन हामीले ग्राफ बनाएको छौँ यो चाहिँ ओहोमिक ओहोमिक कन्डक्टरको ग्राफ हो र कंडक्टर कन्डक्टरमा करेन्ट भर्सेस को जुन ग्राफ हुन्छ एउटा लिनियर हुन्छ स्ट्रेट लाइन हुन्छ तर नॉन ओहमिक कंडक्टर कन्डक्टरमा ग्राफ चाहिँ लिनियर हुँदैन यदि जन्सन डायोडको ग्राफ कोर्ने हो भने यदि जन्सन डायोड जन्सन जन्सन डायोडको ग्राफ यदि कोर्नुहुन्छ भने यसको ग्राफ यस्तो हामी बनाउन सक्छौँ यो सेमी कन्डक्टरमा पढ्नुहुन्छ सेमी कन्डक्टरमा पढ्न सकिन्छ लेटमी ड्र द ग्राफ वन्स अगेन लेट मी ड्र द ग्राफ वन्स अगेन दिस डिभाइथ इज भेरी मच सेन्सेटिभ सो केही हुन्छ बेला बेला यो डायग्राम त्यो मजाले बनाऊ यो सेमी कन्डक्टरमा तिमी पढ्छौ यो जनसन डायोडको ग्राफ हो जुन एउटा नन ओहोमिक कन्डक्टर हो जुन चाहिँ एउटा नन ओहोमिक कन्डक्टर हो यो जन्सन डायोडमा पढ्छौ मिली एम्पियरमा करेन्ट लिन्छौँ हामी यसमा माथितिर र यता चाहिँ माइक्रो एम्पियरमा करेन्ट हुन्छ सो यो जुन मैले डायग्राम बनाएँ यो चाहिँ जनसन डायोडको डायग्राम हो र यो एउटा नन ओहोमिक कन्डक्टर हो र यो चाहिँ के हो त एउटा नन ओहोमिक कन्डक्टर हो र सिम्पली नन ओहोमिक कन्डक्टरमा यति बुझ्नुहोस् कि करेन्ट भर्सेस यदि भोल्टेजको मैले ग्राफ बनाउने हो भने करेन्ट भर्सेस भोल्टेजको ग्राफ यदि बनाउने हो भने यता मैले करेन्ट लिएँ यता मैले भोल्टेज लिएँ भने ग्राफ चाहिँ के भइदिन्छ त नन लिनियर भइदिन्छ सो यसरी बुझ्न सक्नुहुन्छ र यसको यो नि फिगर के हो त नन ओहोमिक कन्डक्टर नै हो अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ यो चाहिँ हाम्रो क्वेसन्स नम्बर ट्वेन्टी फाइभ थियो अब हामी नेक्स्ट क्वेसन्स क्वेसन्स नम्बर क्वेसन्स नम्बर ट्वेन्टी सिक्स हेर्छौँ र यो क्वेसन्स चाहिँ टु थाउजन्ड सिक्सटी नाइन सप्लिमेन्ट्रीमा सोध्या छ टु थाउजन्ड सिक्सटी नाइन सप्लिमेन्ट्री सेट बीमा यो क्वेसन सोध्या छ अब यो क्वेसन हामी बुझौँ यहाँ के भइरहेछ यो कोइसन्समा यो कोइसन्सले के सोध्या छ भने बुझौँ क्वेसन्स साह्र पहिला टु बल्ब्स टु बल्ब्स अफ टु बल्ब्स अफ डिफ्रेन्ट वाट इज

कुन ब्राइटर कुन बल्ब चाहिँ ब्राइटर ग्लो गर्छ भनेर दुईवटा बल्ब छ कोइसन्समा र उनीहरूको वाट पनि दिएको छैन रेसिस्टेन्स पनि दिएको छैन सो यो एउटा लोजिकल लोजिकली आन्सर दिनुपर्ने हुन्छ यहाँ कुनै डाटा दिएको छैन दुईवटा बल्ब छ तर डिफ्रेन्ट वाटको बल्ब हामी दुईवटा युज गराएको छौँ चा, कुन चाहिँ ब्राइटली ग्लो गर्छ भनेर क्वेसन्सले यहाँ सोधिरहेछ मानौँ यहाँ चाहिँ भोल्टेज अफ द मेन्स हामी भी मानौँ यो दुइटैलाई हामी मेन्समा सप्लाई गराएको छौँ र माने मानौँ हामी र मेन्सको भोल्टेज चाहिँ भी छ चा। यसको मतलब दुइटै बल्बमा कति भोल्टेज एप्लाई हुने भयो त भी नै एप्लाई हुने भयो लेट भी इज द भोल्टेज अन इच बल्ब यो लेट गरिदिउँ केही डाटा दिएको छैन त्यसैले लेट गर्नु पऱ्यो लेट यो भी चाहिँ हाम्रो के हो त दुइटै बल्बमा एप्लाई भएको भोल्टेज हो लेट भी वि भोल्टेज लेट भी वि द भोल्टेज अन इच बल्ब भी वि द भोल्टेज अन इच बल्ब र आर वान आर टू चाहिँ उनीहरूको रेसिस्टेन्स हुन्छ भनेर यो नै मान्नुहोस् लेट लेट आर वान एन्ड आर टू विथ द रेसिस्टेन्स अफ टू बल्ब्स आर वान एन्ड आर टू विथ द रेसिस्टेन्स अफ टु बल्ब दुइटा बल्बको रेसिस्टेन्स मैले माने र यहाँ पावरको पनि डाटा दिएको छैन त पावर पनि मान्नुहोस् लेट पीवन एन्ड पी टू बी पावर्स पावर्स अफ टु बल्ब रेस्पेक्टिभली लेट पी वान एन्ड पी टू बिध इलेक्ट्रिकल पावर अफ टु बल्ब मैले माने अब यहाँ हेर्नु क्वेसन्समा दुईवटा बल्बको दुईवटा बल्ब, बल्ब तर डिफ्रेन्ट डिफ्रेन्ट पावर्सको भन्या छ सो म यहाँ मान्न सक्छु मैले माने सेकेन्ड बल्ब जुन छ त्यसको पावर चाहिँ फर्स्ट बल्बसँग फर्स्ट बल्बको पावरसँग बढी छ मैले यो नि सपोज गरेँ एज्युम गरेँ किनकि क्वेसन गर्न त केही न केही एजम्पसन्स त गर्नुपर्ने हुन्छ कोइसन्समा केही भनेको छैन टाटा केही दिएको छैन सो त्यही अनुसार हामी एजम्पसन गर्दैछौँ कुन चाहिँ ब्राइटली ग्लो गर्छ त्यो क्वेसन्सको आन्सर दिनको लागि सो so, दुइटै बल्बको पावर डिफ्रेन्ट छ मैले सेकेन्ड बल्बको पावर चाहिँ फर्स्ट बल्बको पावरभन्दा बढी माने र हामीलाई थाहा छ हामीलाई थाहा छ यो हिट डेभलप्ड भनेकै पावर कन्ज्युम्ड हो हिट जुन डेभलप्ड हुन्छ हामीसँग एउटा फर्मुला हुन्छ पावर पी भनेको हुन्छ करेन्ट इन्टु भोल्टेज पावर जुन पी हुन्छ करेन्ट इन्टु भोल्टेज र अहम्स ल अनुसार र अहम्स ल अनुसार भी इक्वल्स टु आइआर भइदिन्छ सो भी इज्कल्स टु आइआर भइसकेपछि आई भनेको भी बाई आर भयो दे फोर पावर पी इक्वल्स टु आईको ठाउँमा के लेख्न सकिन्छ त भी बाई आर लेख्न सकिन्छ इन्टु भी फोर पावर इक्वल्स टू भी स्क्वायर बाई आर र आर यदि रेसिस्टेन्सको एउटा जेनरल फर्मुला लेख्ने हो भने भी स्क्वायर बाई पी यो चाहिँ हामी लेख्न सक्छौँ सो so, माथिको रिलेस यहाँ यो रिलेसन्सबाट हामी के कन्क्लुड गर्न सक्छौँ भने अब दुइटै बल्बमा त हामीले सेम भोल्टेज भी एप्लाई गरेका छौँ सो यो भोल्टेज जुन भी छ यसलाई त हामी कन्सटेन्टको रूपमा ट्रिट गर्न सक्छौँ सो so, जुन यो रेसिस्टेन्स आर हो यो पावरसँग इन्भर्सली प्रोपर्सनल आइरहेछ सो so, अब एउटा यदि इक्वेसन्स हामी लेख्न यो इन्भर्सली प्रोपर्सनलको मिनिङ चाहिँ के भयो भने यो यदि मलाई आर वान आर वान बाई आर टू आर वान बाई आर टू यतापट्टि लेख्न मन छ भने उतापट्टि म पी टू बाई पी वान लेख्छु किनकि इन्भर्सली प्रोपर्सनल छ यदि डाइरेक्टली प्रोपर्सनल भइदिएको भए आर वान बाई आर टू इक्वल्स टू पी वान बाई पी टू हुन्थ्यो तर यहाँ त इन्भर्सली प्रोपर्सनल छ सो यसरी म के गर्न सक्छु त यसलाई लेख्न सक्छु सो यहाँ चाहिँ मैले चाहिँ के एज्युम गराएको छ भने सेकेन्ड बल्बको जुन पावर छ फर्स्ट बल्बको पावरभन्दा बढी छ चा, यो चाहिँ मैले एज्युम गरेँ अब सेकेन्ड बल्बको पावर बढी छ र पावर र रेसिस्टेन्स इन्भर्सली प्रोपर् छ त्यसको मतलब सेकेन्ड बल्बको जुन रेसिस्टेन्स छ त्यो फर्स्ट बल्बको रेसिस्टेन्ससँग के हुन्छ त कम हुन्छ फर्स्ट बल्बको रेसिस्टेन्ससँग कम हुन्छ अब हामी यो अब कुन बल्ब चाहिँ मोर ब्राइटली ग्लो हुन्छ त जुन बल्बको एक्रस मोर हिट डेभलप हुन्छ मोर हिट यदि डेभलप हुन्छ भने त्यहाँ मोर पावर डेभलप हुन्छ र त्यो बल्ब चाहिँ मोर ब्राइटली के हुन्छ त यो ग्लो गर्छ सो जुल्स ल अफ हिटिङबाट हामीलाई थाहा छ हिट प्रोड्युस्ड अथवा हिट डेभलप्ड पर सेकेन्ड अथवा पर युनिट अफ टाइम जुल्स ल अफ हिटिङ फ्रम जुल्स ल अफ हिटिङ जुल्स ल अफ हिटिङबाट हामीलाई के थाहा छ हिट डेभलप्ड पर युनिट टाइम जुन एच हुन्छ पर युनिट टाइममा भन्दैछौँ त्यसैले यो आइ स्क्वायर आर हुन्छ र यो दुइटै कम्बिनेसनलाई यहाँ हेर त कोइसनमा के भनेको छ सेरिजमा कनेक्ट गराएको छ कोइसनमा के भनेको छ सेरिजमा त्यो सेरिजमा त करेन्ट कन्सटेन्ट हुन्छ सो सेरिज भनेको कारणले गर्दाखेरि करेन्ट अहिले म मा के मान्न सक्छु त कन्सटेन्ट मान्न सक्छु यसको मतलब हिट डेभलप्ड जुन छ यो डाइरेक्टली रेसिस्टेन्ससँग प्रोपसनल uh, हुने भयो हिट डेभलप्ड डाइरेक्टली रेसिस्टेन्ससँग प्रोपर्सनल हुने भयो र यो सेकेन्ड बल्बको रेसिस्टेन्स बढी छ यहाँ हेर यो आर टु इज द रेसिस्टेन्स अफ सेकेन्ड बल्ब सेकेन्ड बल्बको रेसिस्टेन्स के छ त बढी छ त्यसैले सेकेन्ड बल्बले के गर्छ त बढी पावर खान्छ र सेकेन्ड बल्ब मोर ब्लाइटली ग्लो गर्छ एकछिन अब यहाँ हेर मैले केही मिस्टेक बोलेको छु जस्तो लागिरहेछ यो आर टू चाहिँ हाम्रो सेकेन्ड बल्बको के होता? हो त रेसिस्टेन्स हो र आर वान चाहिँ के हो त फर्स्ट बल्बको रेसिस्टेन्स हो र जसको रेसिस्टेन्स बढी हुन्छ त्यस त्यसले बढी हिट प्रड्युस गर्ने हो सो फर्स्ट बल्बको यहाँ हेर त आर वान इज द रेसिस्टेन्स फोर फर्स्ट बल्ब द्याट इज पिउन बल्ब जसको पावर पिवन हामीले मानेछौँ सो जसको पावर हामीले पिवन मान्यछौँ त्यसकै रेसिस्टेन्स आर वान हो र यहाँ हामी हेर्न सक्छौँ आर वान इज ग्रेटर देन आर टू यसको मतलब फर्स्ट बल्ब हामी भन्न सक्छौँ जसको पावर पिवन छ त्यसले चाहिँ के गर्छ त मोर पावर कन्ज्युम गर्छ र मोर ब्लाइटली ग्लो गर्छ देआर फोर त्यो यति डिस्कसनबाट हामी चाहिँ के कन्क्लुड गर्न सक्छौँ भने पिउन बल्ब ग्लोज मोर ब्राइटली देन पिटु बल्ब सो यति डिस्कसनबाट हामी लेख्न सक्छौँ पिवन बल्ब मतलब फर्स्ट बल्ब जसको पावर पिउन छ पिउन बल्ब ग्लोज मोर ब्राइटली देन पिटु बल्ब यस्तो किन भयो किनकि माथि हामीले एजम्सन के गरेका थियौँ सेकेन्ड बल्बको पावर फर्स्ट बल्बको पावरभन्दा बढी छ भनेर यो हामी एजम्पसन गरेर यो अगाडि बढाएको थियौँ तर यहाँ रिलेसन्स त एजम्सन्स जुन हामीले गरेका थियौँ तर जुन हाम्रो रिलेसन्स आयो रेसिस्टेन्स त पावरसँग इन्भर्सली प्रोपर्सनल छ सेकेन्ड बल्बको पावर, पावर हामीले बढी मानेको थियौँ त्यसैले सेकेन्ड बल्बको रेसिस्टेन्स आर टू कमा आउने भयो यो रिलेसन सेकेन्ड बल्बको रेसिस्टेन्स आर टू कमा आउने भयो र रेसिस्टेन्स यदि कम आइरहेछ भने त्यसले पावर पनि कम खान्छ त्यसैले सेकेन्ड बल्ब जसको पावर पिटु छ त्यो चाहिँ ब्राइटली ग्लो गर्दैन र फर्स्ट बल्ब जसको पावर पिवन छ र जसको रेसिस्टेन्स आर वान छ र आर वान चाहिँ आर टू भन्दा ठुलो छ त्यसैले फर्स्ट बल्ब द्याट इज आर वान जसको पावर पिवन छ यसले चाहिँ बढी हिट प्रोड्युस गर्छ बढी पावर खान्छ त्यसैले यो मोर ब्राइटली ग्लो गर्छ सो यो चाहिँ यसको एक्सप्लानेसन थियो यो चाहिँ क्वेसन नम्बर कति थियो त कोइसन्स नम्बर ट्वेन्टी सिक्स थियो अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ क्वेसन नम्बर ट्वेन्टी सेभेन अब हामी क्वेसन नम्बर ट्वेन्टी सेभेन हेर्छौँ सो क्वेसन नम्बर ट्वेन्टी सेभेन यो चाहिँ टु थाउजन्ड सिक्सटी नाइनमा सोध्या छ इज देयर एनी डिफरेन्स बिट्विन रेसिस्टेन्स अफ द वायर एन्ड रेसिस्टिभिटी अफ द वायर रेसिस्टेन्स र रेसिस्टिभिटीमा कुनै फरक छ भनेर क्वेसन्सले सोध्या छ इज देयर इज देयर एनी एनी डिफ्रेन्स is there any difference between is there any difference between resistance is there any difference between mm -hmm. resistance resistance of a wire and resistivity of a वायर रेसिस्टेन्स अफ द वायर र रेसिस्टिभिटीमा कुनै डिफ्रेन्स छ कि छैन भनेर क्वेसन्सले सोधिरहेछ डिफ्रेन्स छ किन नहुनु डिफ्रेन्स डिफ्रेन्स चाहिँ छ र यो डिफ्रेन्स तिमीहरू नोट डाउन गर्न सक्छौ म भन्छु त्यही अनुसार लेख्दै जाऊ सो द डिफ्रेन्स बिट्विन रेसिस्टेन्स एन्ड रेसिस्टिभिटी अफ अ वायर आर एज फोलोज यो चाहिँ तिमीहरू माथि लेख्न सक्छौ टुवेल्भमा पर्ने स्टुडेन्ट भइसकेपछि कसरी लेख्ने के लेख्ने त्यति चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ सो रेसिस्टेन्स यतापट्टि लेख र यतापट्टि चाहिँ रेसिस्टिभिटी लेख ठिक छ अब रेसिस्टेन्स भनेको के हो सानै क्लासदेखि पढ्दै पढ्दै हामी आइरहेछौँ रेसिस्टेन्स चाहिँ कुनै पनि वायरको प्रोपर्टी हो यसले चाहिँ के गर्छ त फ्लो अफ चार्ज अथवा करेन्टको मोसनलाई के गर्छ त अपोज गर्छ सो रेसिस्टेन्स चाहिँ वायरको प्रोपर्टी हो जसले चाहिँ फ्लो अफ करेन्टलाई अपोज गर्छ सो यो लेख्न सक्छौँ यहाँ फर्स्ट पोइन्टमा फर्स्ट पोइन्टमा हामी के लेख्न सक्छौँ भने फर्स्ट पोइन्टमा हामी के लेख्न सक्छौँ भने रेसिस्टेन्स रेसिस्टेन्स इज द प्रोपर्टी अफ अ वायर रेसिस्टेन्स इज द रेसिस्टेन्स इज द प्रोपर्टी

अनि रेसिस्टिभिटी भनेको के हो भने यदि हामीले कुनै पनि वायरको लेन्थ युनिट लेन्थ मान्छौँ र युनिट क्रस सेक्सनल एरिया मान्छौँ यो चाहिँ एउटा स्पेसल कन्डिसन इम्पोज गराएछ वायरको लेन्थ युनिट हुनुपऱ्यो युनिट लेन्थ हुनुपऱ्यो मेबी वान सेन्टिमिटर मेबी वान मिटर एनिथिङ बट त्यसको एरिया पनि यदि युनिट युनिट स्क्वायर क्रस सेक्सनल एरिया पनि यदि युनिटमै लिन्छ भने त्यति बेला जुन त्यसको रेसिस्टेन्स हुन्छ त्यसलाई नै हामी रेसिस्टिभिटी भन्छौँ र रेसिस्टिभिटी चाहिँ वास्तवमा मेटेरियलमा डिपेन्ड हुन्छ सो so, यसको फर्स्ट पोइन्ट लेख्यौँ रेसिस्टिभिटी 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 अफ द वायर इज द resistivity of the wire is the resistance is the resistance of the wire is the resistance of the wire of of unit length of unit length and unit length and unit cross unit length and unit unit cross सेक्सनल एरिया युनिट क्रस सेक्सनल एरिया यो चाहिँ हामी लिन सक्छौँ अब चाहिँ रेसिस्टेन्समा अर्को हामीले डिफ्रेन्स लेख्यौँ रेसिस्टेन्स चाहिँ लेंथ र क्रस सेक्सनल एरियासँग भ्यारी गर्छ त हामी यो लेख्न सक्छौँ रेसिस्टेन्स रेसिस्टेन्स अफ द वायर भ्यारिज भ्यारिज विथ लेन्थ एन्ड क्रस सेक्सनल एरिया लेन्थ एन्ड क्रस सेक्सनल एरिया यसरी हामी लेख्न सक्छौँ र यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ यो चाहिँ डिपेन्ड गर्दैन सो इट इज it is in the pen dent it is independent to the length and it is independent to the length and area of the wire depend gardener resistance ko value chahi, uh, रेसिस्टेन्स को भेल्यु चाहिँ सेप एन्ड साइजमा डिपेन्ड गर्छ किनकि लेन्थ बढाइदिने हो भने यदि एरिया अफ क्रस सेक्सन बढाइदिने हो भने यो रेसिस्टेन्स को भेल्यु चेन्ज हुन्छ त्यसैले इट डिपेन्ड्स इट डिपेन्ड्स अन सेप एन्ड साइज अफ द कन्डक्टर कन्डक्टरको सेप एन्ड साइजमा के गर्छ त डिपेन्ड गर्छ अनि यसको मतलब यो चाहिँ कन्डक्टरको लागि अथवा मेटलको लागि कन्सटेन्ट हुँदैन तर यो रेसिस्टिभिटी चाहिँ मेटेरियलमा डिपेन्ड गर्छ यो एउटा मेटेरियल प्रपर्टी हो त्यसको लेन्थ सेप साइज चेन्ज गरे नि रेसिस्टिभिटी चेन्ज हुँदैन यो चाहिँ मेटेरियलको भित्रको प्रोपर्टी हो मेटेरियलको प्रोपर्टी हो त्यसैले इट इज कन्सटेन्ट फर अ मेटल अर कन्डक्टर हामी लेख्न सक्छौँ इट इज इट इज कन्सटेन्ट फर मेटल अर कन्डक्टर अलिअलि ब्याकग्राउन्ड नोइज होला किनकि छेउको रूपमा हाम्रो साथीले क्लास टुवेल्भको म्याथ भिडियो रेकर्ड गर्दै हुनुहुन्छ म जस्तै नै सो अलिअलि त्यो डिस्टर्बेन्स आएँ नि सो मिलेर पढिदिनु होला हामी तपाईँहरूकै लागि यहाँ काम गर्दैछौँ सो अलिअलि डिस्टर्बेन्स भयो नि त्यो एडजस्ट गर्न सकिन्छ त्यस्तो त्यो खासै केही फरक पर्दैन ठिक छ सो अब हामी अब हामी नेक्स्ट क्वेसन्स हेर्छौँ क्वेसन नम्बर ट्वेन्टी एट अब यसको अर्को लेख्न यसको युनिट चाहिँ ओहम हुन्छ यसलाई ओहममा हामी नाप्छौँ र यसको युनिट के हुन्छ त ओहम मिटर हुन्छ यो सबै कुराहरू थाहा होला यसको युनिट चाहिँ ओहम हुन्छ एसआईमा र यसको चाहिँ ओहम मिटर हुन्छ लेख्न सक्नुहुन्छ ठिक छ यो चाहिँ मैले ओहम बनाएको हो सो कन्फ्युज नहो यो चाहिँ ओहम भयो ओएचएम ओहमको सिम्बल हो र यतापट्टि चाहिँ के हुन्छ त ओहोम मिटर हुन्छ यतापट्टि के हुन्छ त ओहोम मिटर हुन्छ यो चाहिँ हाम्रो क्वेसन्स नम्बर ट्वेन्टी सेभेन थियो अब चाहिँ हामी क्वेसन नम्बर ट्वेन्टी एट हेर्छौँ र कोइसन नम्बर ट्वेन्टी एट टु थाउजन्ड सेभेन्टीमा सोधिसक्या था। छ र क्वेसन्स चाहिँ हाम्रो के सोध्या छ भने क्वेसन चाहिँ हाम्रो के सोध्या छ भने वेन द इन्ड्स अफ द वायर are connected to a battery like this when the when the ends when the ends of a wire are when the ends of a wire are connected are connected to a battery initially initially the current is slightly larger. initially the current is slightly initially the current is slightly larger but soon it, but soon it decreases, but soon it decreases slowly, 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 and becomes and becomes steady at a becomes steady at a lower value lower value although although the emf of the battery remains unchanged although the emf of the battery although the emf of the battery remains unchanged explain क्वेसनले सोध्या छ क्वेसनले के भन्दैछ भने जब हामी वेन द इन्डस अफ द वायर आर कनेक्टेड टु अ ब्याट्री इनिसियली द करेन्ट इज स्लाइटली लार्जर सुरुमा जब हामी कुनै यो ब्याट्रीको एक्रस कुनै कन्डक्टिङ वायर कर कनेक्ट गर्छौँ त्यति बेला चाहिँ करेन्ट हाई हुन्छ तर एकछिनपछि चाहिँ यो डिक्रिज हुन्छ र एउटा बिकम्स बिकम्स स्लोली बट सुन इट डिक्रिजेज स्लोली एन्ड बिकम्स स्टेडी एट अ लोभर भेल्यु अल्दो द इएमएफ अफ द ब्याट्री रिमेन्स अनसेन्ज यस्तो चाहिँ किन भयो भने सुरुमा चाहिँ त्यो कनेक्टिङ वायरको रेसिस्टेन्स के हुन्छ त कम हुन्छ र जसरी त्यसमा करेन्ट फ्लो हुँदै जान्छ करेन्ट फ्लो हुँदै जान्छ अब करेन्ट फ्लो भइसकेपछि त्यहाँ इलेक्ट्रोन्सहरूको कोलिजन्स हुन्छ मेट यो कोलिजन्स हुन्छ पोजिटिभ सेन्टर्सहरूसँग अथवा आफैमा अर्को इलेक्ट्रोन्ससँगहरू कोलिजन्स हुन्छ र मेटल्स चाहिँ के हुन्छ त तातिन्छ कोलिजन्स भइसकेपछि कोलिजन्स हुने बेलामा के हुन्छ त इलेक्ट्रोनले गेन गरेको जुन काइनेटिक एनर्जी हो त्यो चाहिँ केमा कन्भर्ट भइदिन्छ थर्मल एनर्जीमा कन्भर्ट भइदिन्छ र हाम्रो कन्डक्टर तातिन्छ र कन्डक्टर तातिसकेपछि त्यसको टेम्परेचर पनि स्लाइटली इन्क्रिज हुन्छ र टेम्परेचर यदि भेरिएसन भयो भने टेम्परेचर यदि फरक पर्यो भने त्यो कन्डक्टरको रेसिस्टेन्स पनि बढ्छ किनकि हामीले रेसिस्टेन्सको यो फर्मुला पर्या छौँ सो रेसिस्टेन्स आर टू भनेको एउटा हुन्छ इनिसियल रेसिस्टेन्स वान प्लस अल्फा डेल थिटा यो चाहिँ हाम्रो फर्मुला हो रेसिस्टेन्स टेम्परेचरसँग भ्यारी हुने फर्मुला हो यो रेसिस्टेन्स टेम्परेचरसँग भ्यारी हुने फर्मुला हो, हुने फर्मुला हो आर टु इजकल्स टु आर वान वान प्लस अल्फा थिटा सो यहाँ हामी लेख्न सक्छौँ यसलाई आर वान वान प्लस अल्फा थिटा भनेको यो भनेको टी टू माइनस टी वान अथवा थिटा टू माइनस थिटा टू लिन यो जे नै लेख्दा हुन्छ टेम्परेचर हो तिमी जुन फर्मेटमा यो टिटु चाहिँ फाइनल टेम्परेचर हो सो टिटू चाहिँ के हो त फाइनल टेम्परेचर अफ द कन्डक्टिङ वायर भयो किनकि हिट डेभलप हुन्छ इलेक्ट्रोन मोभ हुँदाखेरि कोलिजन्सहरू गर्दाखेरि हिट डेभलप हुन्छ त्यो हिट डेभलपले गर्दाखेरि त्यो वायरको टेम्परेचर पनि भन्छ सो फाइनल टेम्परेचर भयो टिटू र यसलाई थिटा वानले नै रिप्रेजेन्ट गर्न सक्छौ सो थिटा वान र थिटा थिटा टू किनकि मैले फाइनलको कुरो गर्दैछु सो यो थिटा टू अथवा थिटा टूले रिप्रेजेन्ट गर्न सक्छौ किनकि फाइनल टेम्परेचर हो र थिटा वान र टी वान भनेको यसलाई तिमी इनिसियल इनिसियल टेम्परेचर भन्न सक्छौ र यही चाहिँ यसको एक्सप्लानेसन हो यसको एक्सप्लानेसन के भयो त इनिसियली द रेसिस्टेन्स अफ वायर इज ए स्मल एन्ड लार्ज करेन्ट फ्लोज सुरुमा चाहिँ वायरको रेसिस्टेन्स कम हुन्छ त्यसैले धेरै करेन्ट फ्लो हुन्छ तर आफ्टर सम टाइम केही केही समयपछि वायर्स गेट हिटेड वायर्स चाहिँ तातिन्छ किनकि इलेक्ट्रोन्सहरू कोलाइड गर्दाखेरि आफ्नो आफ्नो काइनेटिक एनर्जी त्यहाँ सेयर गरे सेयर आफ्नो काइनेटिक एनर्जी सेयर गर्दाखेरि अब कोलिजन हुने बेला त एनर्जी त सेयर हुन्छ सो इलेक्ट्रोनहरूसँग जुन काइनेटिक एनर्जी हुन्छ त्यो चाहिँ सेयर भएर थर्मल एनर्जीमा कन्भर्ट हुन्छ जसको कारण चाहिँ कन्डक्टर चाहिँ के भइदिन्छ त हट भइदिन्छ र हट भइसकेपछि अब रेसिस्ट अब हामीलाई थाहा छ रेसिस्टेन्स चाहिँ टेम्परेचर डिपेन्डेन्ट हो यदि टेम्परेचर बढ्यो भने त्यसको रेसिस्टेन्स पनि बढ्छ र यही कारणले गर्दाखेरि करेन्ट के हुन्छ त डिक्रिज भइदिन्छ सो सुरुमा अलिकति बढी करेन्ट अब्जर्भ भए तापनि फाइनली चाहिँ करेन्टको भेल्यु डिक्रिज भएर एउटा एसटिडी भेल्यु अपटेन्ड हुन्छ यो चाहिँ यसको एक्सप्लानेसन थियो अब हामी यो चाहिँ हाम्रो क्वेसन नम्बर ट्वेन्टी एट थियो अब हामी क्वेसन नम्बर ट्वेन्टी नाइन हेर्छौँ क्वेसन नम्बर ट्वेन्टी नाइन र कोइसन नम्बर ट्वेन्टी नाइन चाहिँ टु थाउजन्ड सेभेन्टीमा सोध्या छ र यो नै यस्तै खालको क्वेसन हो कोइसन्सले के सोध्या छ भने डज वाइडज डज एन्ड इलेक्ट्रिक वाइ डज एन्ड इलेक्ट्रिक बल्ब डज एन्ड इलेक्ट्रिक बल्ब नियरली

यसको मतलब लाइट बाल्न बित्तिकै बाल बल्बहरू चाहिँ जल्छ चा, पर्किन्छ चा, आउट हुन्छ बट अलमोस्ट नेभर बट अलमोस्ट बट अलमोस्ट नेभर वाइल द लाइट इज साइनिङ बट अलमोस्ट नेभर वाइल द वाइल द लाइट इज साइनिङ क्वेसन चाहिँ के सोध्यो भने हामी जब स्विच अन गर्छौँ यो कतिको अब्जर्भेसन नै होला स्विच अन गर्न बित्तिकै बल्ब फ्युज भयो तर बल्दै गरेको बल्ब चाहिँ फ्युज हुँदैन जेनरली हुँदैन अब कुनै कुनै बेला होला त्यो अर्कै कुरा हो तर बल्दै गरेको बल्ब जेनरली फ्युज हुँदैन र जेनरली बल्ब फ्युज हुन्छ स्विच अन गर्ने बेलामा यस्तो किन वाइट्रोजन इलेक्ट्रिक बल्ब नियरली अलवेज बन्स आउट जस्ट एज वी स्विच अन द लाइट लाइट अन गर्न बित्तिकै बल्ब फ्युज भयो किन यसको कारण चाहिँ के हुन्छ भने सुरुमा इनिसियली इनिसियली बल्बमा जुन वायर युज भएको हुन्छ त्यसको चाहिँ रेसिस्टेन्स के हुन्छ त स्मल हुन्छ र रेसिस्टेन्स स्मल हुन बित्तिकै त्यसमा लार्ज एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ तर आफ्टर सम टाइम लार्ज एमाउन्ट अफ करेन्ट फ्लो भयो सुरुमा लार्ज एमाउन्टको लार्ज एमाउन्ट अफ करेन्ट फ्लो हुनको हुनबित्तिकै त्यही कारण हो त्यो फ्युज हुने एकदमै बढी एमाउन्ट अफ करेन्ट फ्लो भइदियो त्यसैले फ्युज भयो तर यदि त्यो बल्ब फ्युज भएन भने सुरुमा त्यो के हुन्छ करेन्ट जुन पास हुन्छ करेन्ट पास हुँदा हुँदा त्यो वायर के हुन्छ त हिट हुँदै जान्छ तातिन्छ किनकि रेसिस्टेन्स अफ द जुन यो बल्बको जुन फिलामेन्ट हुन्छ त्यसमा त रेसिस्टर लाग्यो हुन्छ त्यो स्प्रिङ जस्तो हुन्छ नि त्यही बल्बको फिलामेन्टको रेसिस्टेन्स हो र रेसिस्टेन्स चाहिँ टेम्परेचर डिपेन्डेन्ट हुन्छ यदि हामीले लङ समयसम्म त्यसमा यदि करेन्ट पठाइरह्यो भने त्यहाँ हिट पनि जेनेरेट भइरह हुन्छ ड्यु टु द कोलिजन्स इलेक्ट्रोन्सहरू पोजिटिभ सेन्टर्स अथवा नियर बाई इलेक्ट्रोन्सहरूसँग कोलाइड गरेर आफ्नो काइनेटिक एनर्जी त्यहाँ सेयर गरेर थर्मल एनर्जी प्रोड्युस हुन्छ त्यो थर्मल एनर्जीको कारण त्यो कन्डक्टर अथवा फिलामेन्टको वायरहरू त्यो तातिन्छ सो तात्दाखेरि टेम्परेचर पनि बढ्छ र हाम्रो रेसिस्टेन्स जुन हो त्यो टेम्परेचर डिपेन्डेन्ट हो सो फाइनल रेसिस्टेन्स बिस्तारै एकछिन अब त्यसमा करेन्ट फ्लो भइसकेपछि एकछिन बल्ब बलिसकेपछि त्यो बल्बको जुन फिलामेन्टको जुन वायर हुन्छ त्यसको रेसिस्टेन्स पनि के हुन्छ त इन्क्रिज हुन्छ र रेसिस्टेन्स इन्क्रिज भइसकेपछि रेसिस्टेन्स इन्क्रिज भइसकेपछि त्यसमा लो एमाउन्ट अफ करेन्ट फ्लो हुन थाल्छ रेसिस्टेन्स बढ्न बित्तिकै अब त्यो त तातिसक्यो तातिसकेपछि रेसिस्टेन्स बढ्छ यो रिलेसन्स मैले अगाडिकै क्वेसन्समा भनेको थिएँ यो रिलेसन्स फाइनल रेसिस्टेन्स आर टु इजकल्स टु इनिसियल रेसिस्टेन्स वान प्लस अल्फा जुन डेल थिटा भनेको थिएँ नि सो यही वे डेल थिटा भनेको यो डेल थिटाको ठाउँ था, ठाउँमा तिमी थिटा टू माइनस थिटा मा वान लेख्न सक्छौ टेम्परेचर डिफ्रेन्स हो अथवा तिमी टी टू माइनस टी वान लेख्न सक्छौ डिपेंड्स अपन द सिम्बल तिमीले कुन सिम्बल युज गर्ने हो त्यो अनुसार लेख्न सक्छौ र फाइनली त्यसको रेसिस्टेन्स जुन यो बल्बको फिलामेन्ट छ त्यो वायरको रेसिस्टेन्स इन्क्रिज हुन्छ जसको कारणले त्यसमा करेन्ट डिक्रीज हुन्छ र त्यसपछि चाहिँ त्यो फ्युज हुँदैन तर इनिसियली सुरुको केसमा के हुन्छ भने बल्ब बल्बको जुन फिलामेन्टको जुन वायर हुन्छ त्यसको रेसिस्टेन्स कम हुन्छ र त्यसमा रेसिस्टेन्स कम हुन बित्तिकै त्यसमा लार्ज एमाउन्ट अफ करेन्ट पास हुन्छ जसको कारणले त्यो इनिसियली बर्न आउट हुन्छ यो चाहिँ यसको एक्सप्लानेसन्स थियो तिमीहरू लेख्न सक्छौ ठिक छ अब हामी नेक्स्ट क्वेसन्स हेरौँ क्वेसन्स नम्बर थर्टी क्वेसन्स नम्बर थर्टी र यो चाहिँ हाम्रो टु थाउजन्ड सेभेन्टी सालको सेट सीमा सोध्या छ क्वन नम्बर क्वेसन नम्बर ए एमा सोधेको थियो टु थाउजन्ड सेभेन्टी सेट सीको क्वेसन नम्बर वानको ए र यहाँ क्वेसन्स चाहिँ के छ भने यहाँ क्वेसन चाहिँ के छ भने टु कपर वायर्स अफ डिफरेन्ट डायमिटर्स आर ज्वाइन्ड इन्ड टु इन्ड इफ अ करेन्ट फ्लोज इन द वायर कम्बिनेसन व्हाट हेपन्स टु द ड्रिफ्ट भ्यालुसिटी अफ द इलेक्ट्रोन्स

of two copper wires of different diameters yo are joined are joined in to end if a, if a current if a current flows the current flows in the wire combination if a current flows in the wire combination what what happens what happens to the Drift velocity. What happens to the drift velocity? What happens to the drift velocity of the electrons? Of the electrons when they move? Of the electrons? Yeah, mistake of the electrons when will you. When when they move when they move from the larger larger diameter wide larger diameter wide to the a smaller diameter wire इसको आंसर के सोच यसको so, आन्सर लेख्नु पर्दा यहाँ चाहिँ इलेक्ट्रोन्स हेरेर त कसरी मुभ भइरहेको छ टु कपर वायर्स अफ डिफरेन्ट डायमिटर्स आर जोइन्ट टु इन्ड टु इन्ड इफ द करेन्ट फ्लोज इन द इन द वायर कम्बिनेसन वाट हेपन्स टु द ड्रिफ्ट भ्यालुसिटी अफ द इलेक्ट्रोन्स ड्रिफ्ट भ्यालुसिटीमा के फरक पर्छ चा। जब चाहिँ इलेक्ट्रोन्स वेन दे मुभ फ्रम लार्जर डायमिटर वायर टु स्मलर डायमिटर वायर मानु मसँग यसरी दुईवटा वायर थियो एउटा वायर यो थियो र यसमा मैले अर्को स्मल डायमिटरको वायर युज गराएको छु यो दुइटैको डायमिटर फरक फरक छ ठिक छ यसको एरिया अफ क्रस सेक्सन ए वान छ र यसको एरिया अफ क्रस सेक्सन ए टू छ र यसमा चाहिँ करेन्ट फ्लो भइरहेछ यो जुन मैले यो वायर यहाँ लिएको छु यसमा चाहिँ करेन्ट फ्लो यसमा चाहिँ करेन्ट फ्लो भइरहेछ त करेन्ट त दुइटैमा सेम जाने भयो अब ड्रिप्ट भेलुसिटीमा के फरक पर्छ भनेर सोधिरहेछ सो सिम्पल हो ड्रिप्ट भेलुसिटीको फर्मुला त करेन्ट भनेको के हो भेना भिइएनए e कसरी याद गर्ने भिनाजोबाट याद गर्नु करेन्ट भनेको भेना र जुन यो वेयर भिडी स्ट्यान्ड्स फर ड्रिफ्ट ड्रिप्ट भ्यालुसिटी इज द इलेक्ट्रोनिक चार्ज एन इज द नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम यो पनि कन्सटेन्ट हुने भयो मेटेरियलको लागि ए भनेको क्रस सेक्सनल एरिया अब यहाँ चाहिँ हामीले क्रस सेक्सनल एरियासँग खेल्नुपर्ने हुन्छ किनकि अब यसलाई ले रिलेसनमा लेख सो ड्रिप्ट भ्यालुसिटी जुन छ यो भनेको आई बाई के भइदिन्छ त इएनए इन सो करेन्ट नै कन्सटेन्ट हुन्छ दुइटै केसमा इलेक्ट्रोनिक चार्ज त कन्सटेन्ट नै हुने भयो नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भल्युम यो पनि अब सेम मेटल हो टु कपर कपर वायर्स भने चाहिँ यी नै ए एन नि सानो एन पनि कन्सटेन्ट हुने भयो यसको मतलब एरियासँग डिफर हुन्छ सो यहाँ जुन ड्रिफ्ट भ्यालुसिटी छ यो एरिया अफ क्रस सेक्सनसँग के हुन्छ त इन्भर्सली भ्यारी हुन्छ जब लार्जर लार्जर डायमिटर टु स्मलर डायमिटरतिर यो चाहिँ हाम्रो लार्जर डायमिटर हो यो जुन छ हाम्रो यो जुन छ यो त लार्जर डायमिटर हो र यतापट्टि चाहिँ स्मलर डायमिटर हो लार्जर डायमिटर बड यदि स्मलर डायमिटर तिर इलेक्ट्रोन्सहरू मुभ हुन्छ भने स्मलर डायमिटरको एरिया अफ क्रस सेक्सन के हुन्छ कम हुन्छ सो so, यो रिलेसन्स ल स्मलर डायमिटरको एरिया अफ क्रस सेक्सन के हुन्छ त कम हुन्छ सो so, स्मलर डायमिटरमा ड्रिफ्ट भेलुसिटी अफ इलेक्ट्रोन के हुन्छ त बढ्छ सो so, यही लेख्नु पर्यो व्हेन इलेक्ट्रोन्स मुभ्स फ्रम लार्जर डायमिटर वायर टु स्मलर डायमिटर वायर द ड्रिफ्ट भेलुसिटी इन्क्रिजेज बिकज ड्रिप्ट भेलुसिटी ह्याज इनभर्स रिलेसनसिप विथ एरिया अफ क्रस सेक्सन सो यसलाई मिला मिलाएर लेख्न सक्छौँ लार्जर डायमिटर टु स्मलर डायमिटरतिर जब इलेक्ट्रोन्सहरू मुभ गर्छ त्यति बेला ड्रिप्ट भेल्युसिटी घट्छ किन ड्रिफ्ट भेलुसिटी चाहिँ एरिया अफ क्रस सेक्सनमा डिपेन्ड गर्छ र लार्जर टु स्मलरतिर मुभ गर्ने बेलामा एरिया अफ क्रस सेक्सन घट्यो त्यसैले ड्रिफ्ट भेल्युसिटी बढ्यो सो यो क्वेसन्स यो भिडियो चाहिँ हाम्रो पार्ट थ्री थियो यसमा हामीले दसवटा क्वेसन गऱ्यौँ योभन्दा अगाडिका भिडियोहरू हेरेको छैन भने त्यो भिडियोहरू हेर खुब पढ खुब मेहनत गर र यो च्यानललाई सब्सक्राइब गराएको छैन भने सब्सक्राइब गर यति भन्दै हस् धन्यवाद जय नेपाल